काम गर्न नसकेको दिन, काम गर्न नदिएको दिन हामी चटक्कै सत्ता छोडेर हामी फेरि तपाईहरुका माझ आउँदैछौं। तर फिल्मको ट्रेलर गजबसित सुरु भएको छ। माननीय गृहमन्त्री ज्यूले जुन कदमहरु लिइराख्नु भएको छ, विश्वासको मत लिएकै दिन उहाँले दसौँ महिनासम्म अलपत्र परेको, राज्यको नजर नपुगेको, हेलचक्र्याई गरिएको आरती शाहको मुद्दालाई एउटा टुङ्गोमा पुर्याउने प्रक्रिया सुरु गर्नुभएको छ। मिटर ब्याज पीडितहरूदेखि लिएर सहकारीको समस्या झेलिरहेकाहरूदेखि लिएर धेरै आयोगहरू जुन पहिला पन्छाइएको थियो त्यसलाई चाहिँ सक्रिय बनाउनु भएको छ, र फाइलहरू लुकाउने दबाउने जुन हामीले सुनिरहेका थियौँ त्यसलाई पनि उहाँले फाइलहरू टकटक्याउन थाल्नु भएको छ। तपाईँहरूलाई थाहा छ कृष्णबहादुर महरा भनेको चाने चुने राजनीतिक पात्र होइन। 62-63 पछि त उहाँ उप प्रधानमन्त्री, सभामुख, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, दोहोऱ्याई तिहोऱ्याई सञ्चार मन्त्री भएको र वर्तमान बालवाला प्रधानमन्त्रीका अनन्य मित्र, कमरेड इन आर्म्स भन्छन् त्यति नजिकको पात्रलाई पनि हामीले कानुनको घेराभित्र लिएर आएका छौँ, र त्यो सानोतिनो कदम होइन साथीहरू। त्यसले एउटा सङ्केत गरेको छ, कृष्णबहादुर महरा समेत सत्तासँग यति नजिक, सत्तारूढ दलको उपाध्यक्षलाई समेत हामीले कानुनी घेरामा ल्याउन सक्छौँ भने अब अरू त यिनको तुलनामा त्यति ठुलो रहेनन् भनेर त्यो सङ्केत दिन खोजेको पनि हो। त्यस्तै विनोद चौधरी, नेपालका एकमात्र डलर अर्बपत्र, मलाई नेपालमा कसले छुन्छ र भन्ने एउटा दम्भका साथ हिँड्ने पात्रलाई पनि हामीले चाहिँ बयानमा उपस्थित गरायौँ। राष्ट्रकै माननीय उप प्रधानमन्त्रीज्यू, भन्दा पनि कस्तो स्वाद आइराखेको छ, आदरणीय रवि लामिछानेज्यू, हाम्रो पार्टीका आदरणीय उपसभापति डिपी अरियालज्यू एवं श्रम मन्त्री, हाम्रो भर्खरै बोलेर जानुभएका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, महामन्त्रीज्यू, केन्द्रीय नेतागण, सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय साथीहरू, सबैमा मेरो नमस्कार छ। आज मूलत हामी सभापतिज्यूकै कुरा सुन्न चाहन्छौँ, उहाँलाई म यथेष्ट समय पनि छोड्न चाहन्छु, तर कार्यनीतिको शब्द चाहिँ यहाँ आजको कार्यक्रममा मुख्य रूपमै उल्लेख गरिएको हुनाले म केही कुराहरू साथीहरूमा आज राख्न चाहन्छु। हालाकि हामीले विभिन्न फोरमहरूमा अहिलेका पार्टीले लिएका नीतिहरूबारे, कार्यनीतिहरूबारे प्रश्न पार्ने कोसिस गरिरहेकै छौँ। बालुवाटारका अनौपचारिक फोरमहरूदेखि लिएर नेपालको सङ्घीय संसदको रोस्ट्रमबाट पनि हामीले आफ्ना सारभूत कुराहरू चाहिँ राखिरहेकै छौँ। तर छोटकरीमा साथीहरू, मूलत हामी अहिले तिनवटा मोर्चामा छौँ। एउटा नेपाल सरकारको मोर्चामा हामी छौँ, शानदार एन्ट्रीका साथ हामी त्यहाँ उपस्थित छौँ। दोस्रो मोर्चा भनेको नेपालको सङ्घीय संसदमा हामी छौँ, र तेस्रो मोर्चा भनेको हाम्रो प्यारो नेपाल राष्ट्रको मैदानमा छौँ। हामी पार्टी सङ्गठनिक मोर्चामा तपाईँ हामी सबैजना उपस्थित छौँ। सरकारी मोर्चाको कुरा गर्दाखेरि भर्खर कति 2 हप्ता भयो हामी पुगेका छौँ। यसका विभिन्न आयामहरू, यो कसरी भयो, पार्टीले के कस्ता निर्णय कहिले किन लियो भन्ने कुराहरूमा विस्तारै हामीले प्रस्ट्याउँदै गएका पनि छौँ। तर एउटा ठुलो छटपटी, एउटा ठुलो हुटहुटी हामीमा के थियो भने हामीमाथि आरोप पनि लाग्न थाल्यो। यत्रो धमाकाका साथ 5 महिनामा नै 21 जना सांसद लिएर नेपालको लामो 70 वर्षको पुरानो लोकतान्त्रिक इतिहासमा यति शानदार एन्ट्री कुनै राजनीतिक दलको भएको थिएन। यो हैसियत बनाउनको लागि अरू पार्टीहरूलाई 40 वर्ष, 50 वर्ष, 70 वर्षको सङ्घर्ष गर्नु परेको थियो। त्यसैले हामी जसरी आयौँ अपेक्षा आकाङ्क्षाहरूको भारीले पनि थिचिँदै गएका थियौँ, र एउटा देशव्यापी रूपमा हामी जाँदै गर्दाखेरि जुन सङ्गठनिक निर्माण विस्तारका क्रममा धेरैले भन्नुहुन्थ्यो यो राष्ट्रिय स्वतन्त्र पार्टी भने खालि बोल्ने मात्रै भयो, हुनलाई 884 जना सांसद पाल्दा रहेछौँ तपाईँ हामीले, त्यसमा जम्मा 21 जना सांसद छौँ अहिले, त्यसमा पनि 1 जना उपसभामुख हुनुहुन्छ जो राष्ट्रलाई नै हामीले सुम्पिया छौँ, उहाँ दलीय जिम्मेवारीबाट घेरिनु भएको छैन। बाँकी 20 जना सांसदले सङ्घीय संसद तताएको छौँ। आज नेपालको संसद जिउँदो छ, नेपालको संसद चलायमान छ, नेपालको संसद गतिशील छ, किनकि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसद छन्। तर यदि यो हेक्का राखौँ हामीले,
कि 884 जनामा जम्मा 20 स्थान सांसद मात्रै हुन्, बाँकीले चाहिँ के गरेका छन् भन्ने प्रश्न तपाईं हामीले गाउँघरमा टोल छरछिमेकमा जादाखेरि यो प्रश्न जनतामै पनि हामीले राख्नु पर्ने हुन्छ। तर त्यति 20 जना सांसदले गरिरहेको उत्कृष्ट प्रस्तुतिका बावजूद हामीलाई खिसिटिउरी गर्ने होच्याउन खोज्नेहरूले भन्थे खै तिमीहरू बोल्ने मात्रै त हो नि के गर्छौ भन्ने थियो। हामी भन्थ्यौँ 84 त कुर्नुहोस् भन्थ्यौँ। पछिल्लो चरणमा त यो युवाको नैराश्य, यो अर्थतन्त्रको शिथिलता, कुशासन र दण्डहीनताको जुन महामारी फैलिराखेको छ यसलाई लिएर पनि भन्नुहुन्थ्यो 84 नै नआउने भयो तिमीहरू चाँडै तम्स भनेर पनि शुभेच्छुकहरूले भन्न थाल्नुभएको थियो। यो पृष्ठभूमिमा एउटा ऐतिहासिक अवसर, एउटा ओपनिङ आउला आउला जस्तो भयो र हाम्रो पार्टीका आदरणीय सभापतिजीले यसमा विशेष पहल लिनुभयो। उहाँले संवादको प्रक्रिया सुरु गर्नुभयो। राजनीतिज्ञहरू एकअर्कामा यसै पनि बस्छन्, संवादहरू गर्छन् र एउटा मौका चाहिँ आउने जस्तो देखिएपछि उहाँले हामी दुवैजना उपसभापतिहरूको साथ लिएर, पार्टीका केही वरिष्ठ नेताहरूको साथ लिएर, अलिकति यस्ता कुराहरू गोपनीयतामा पनि निर्भर हुने भएर हामीले रणनीतिक ढङ्गले नै संवादलाई अगाडि बढाएकै हो। 2-3 महिना अगाडिदेखि संवादहरू अगाडि बढेकै हुन् र पछिल्लो चरणमा अहिलेका वर्तमान प्रधानमन्त्रीले एउटा जोखिम मोलेर, उहाँको अहिले कुर्सी हल्लिया थिएन, अर्को 9-10 महिना त उहाँ आरामसित बस्ने छुट उहाँलाई नै थियो। उहाँ आफैले पनि संसदमा बोलेको तपाईँहरूले सुन्नु भएको छ, मसँग फकत 2 विकल्प थिए, प्रधानमन्त्री त हुँ भनेर कुर्सीमा बसिराख्ने तर खासै काम गर्न नसक्ने एउटा विकल्प, अर्को चाहिँ अलिकति जोखिम मोलेर काम देखाउने, जति रहन्छु अब उहाँ पनि आफ्नो जीवनको उत्तरार्धतिर नै हुनुहुन्छ होइन, एउटा क्रान्तिकारी छविबाट आउनुभएको नेता, एउटा केही लेगसीहरू राख्नु भएको छ, तर उहाँ अलिकति असन्तुष्ट भइरहेको अवस्थामा मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो ऊर्जा, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका साथीहरूको जस्तो विवेक, त्यो जोस, त्यो मलाई चाहियो भन्ने कुरा उहाँले राखेपछि हामीले पार्टीमा छलफल गरेर सभापतिजीले पनि र ठिक छ हामी पनि जोखिम मोल्छौँ, तपाईँ जोखिम मोल्ने हो भने हामी पनि साथ दिन तयार छौँ भनेर यो खालको कदम लिएको हो। तर यसको पृष्ठभूमिमा साथीहरू गाउँ गाउँमा टोल टोलमा नगर नगरमा जुन प्रश्न गरिन्थ्यो नि हामीलाई, तिमीहरू 4 बोलेर मात्रै बिताउने भयो खै के गर्छौ, 84 नै नआउने भयो भन्ने, त्यो एउटा पृष्ठभूमिमा हामीले उठाएको एउटा जोखिमपूर्ण कदम नै हो यो। यस मानेमा हामीले अस्ति मैले रोस्टममा पनि कुरा राखिसकेँ, अब खेल मैदानमा उत्रिसकेपछि खेल खेल्नै पर्छ, चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ र गोटी चाल्न थालेपछि मैले त्यहाँ भनेको थिएँ रानी उठ हात्ती पिउसाहरू चलाउँदै हामी चेकमेट गर्ने अवस्थासम्म पनि पुग्न सक्नुपर्छ, त्यो हैसियत हामी बनाउनुपर्छ। अब सडकको किनारमा बसेर हामी त चोखो हुने हो, यी पुराना पार्टीहरूसँग त छोइएला अथवा यिनीहरूको त्यो यिनीहरूसँग सङ्गतै गर्न हुन्न भन्ने खालको जुन अपेक्षा पनि एकै पङ्क्तिले केही वृत्तमा त्यो नभएको होइन। तर यस्तो कुरामा सबैलाई सधैँ चित्त बुझाउन गाह्रो हुन्छ र यसको जवाफ कामले नै दिनुपर्छ भन्ने सभापतिजीको चाहना पनि थियो र हाम्रो सरसल्लाहले यस्ता मन्त्रालयहरू लिउँ जो युवासँग गाँसिएको छ र आजको हो आर्थिक सामाजिक नीति सुधारका कुराहरू त छन् तर प्राथमिक शर्त चाहिँ सुशासन नै भयो। यो जुन दण्डहीनताको महामारी मैले अघि भनिसकेँ, यो यस्तो प्रसङ्गमा अलिकति आशा जगाउने काम गर्नु पर्यो। सबै नेताहरू, नेपालका सबै कर्मचारीहरू, सबै व्यापारी उद्यमीहरू फटा हुन्, डाँका हुन्, चोर हुन् भन्ने खालको भाष्य बन्यो भने त्यस्तो देश कहीँ अगाडि जान्छ? त्यसैले कहीँ न कहीँ हामीले यसलाई ब्रेक लगाउनु थियो, कहीँ न कहीँ हामीले यसलाई रोकेर त्यो आशाको संसार एउटा दियो चाहिँ बाल्न सक्नुपर्ने थियो। र अहिले 4-5 मन्त्रीले मात्रै यसरी काम गरौँ कि हामीले जनतामा भन्न सकौँ, 4 मन्त्रीले त यति काम गरेका छन् भने 25 मन्त्री, 150 सांसद भयो भने यो देश के होला? त्यसको लागि पनि हामी चाहिँ सरकारमा जान खोजेका हौँ र प्रधानमन्त्रीजीलाई जुन विश्वास दिनुभयो र हामीप्रति जुन भरोसा गर्नुभयो, उहाँले मुलुकको सबभन्दा ठुलो दललाई गलत्याएर 4 ठुलो दलको साथ रोज्नुभयो, त्यसका पछाडि केही त होला नि मकसद, केही मिसन त होला नि भनेर हामीले अहिले शङ्काको लाभ दिएका छौँ। तर रोस्ट्रमबाटै उहाँकै सामुन्ने हामीले केही कुराहरू स्पष्ट पारेका छौँ, हामी काम गर्न जाँदैछौँ तर यो नरहोस्, हामी विधिको शासनमा मान्ने पार्टी हौँ, हामीले मान्छेहरू छानी छानी यसलाई खुइल्याउने, यसलाई फसाउने, कहिलेकाहीँ यो भाष्य सुनिन्छ र हाम्रा पार्टीका नेतृत्वलाई यसरी डुबाउनुपर्छ, फसाउनुपर्छ भन्ने भाषा हाम्रा विपक्षीहरूले प्रयोग गर्छ, हामी त्यस्तो होइन, हामी विधिको शासन फलो गर्ने हो, प्रमाणले जहाँ पुर्याउँछ त्यहाँ पुग्ने हो, प्रमाण र तथ्यको आधारमा हामी काम कारबाही अगाडि बढ्छौँ। तर कार्पेट पनि लुकाइएका, दराजमा थन्क्याइएका, पहुँचका आधारमा
कानूनी कठघरा में नउभिएका पात्रहरूलाई पनि हामी आँखा चिम्लेर प्रक्रिया फलो गरेर चाहिँ हामी उत्तरदायी बनाउँछौँ। लोकतन्त्रको मर्म नै यही हो र यसमा नेपाली जनताले साथ दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसैले अघि अभिमन्युको प्रसंग आयो, अभिमन्यु जस्तै त्यो चक्रभित्र त पस्ने तर निस्कन नजान्ने होइन, हाम्रो बहुत बडो सुझबुझपूर्ण निर्णयका साथ हामी त्यहाँ गएका छौँ, निस्कने बाटो रोडम्याप पनि तयार गरेर हामी गएका छौँ। तर जति दिन हामी सरकारमा बस्छौँ, काम गर्छौँ, हरेक घन्टा हरेक प्रहर हरेक दिन हामी काम गर्छौँ। हामीले एउटा गजबको टिम पठाएका छौँ, माननीय गृहमन्त्री सँगसँगै हाम्रा डिपी अर्यालजी उपसभापति हुनुहुन्छ, श्रम रोजगार सामाजिक सुरक्षा जस्तो असाध्यै महत्त्वपूर्ण मन्त्रालय उहाँले सम्हालिराख्नु भएको छ, 10,00,000 नेपालीहरूको जनजीविकासँग सरोकार राख्ने यस महत्त्वपूर्ण मन्त्रालयमा सामान्य प्रक्रियाहरू मात्रै सरल बनाइदिने हो भने पनि एउटा आशा पाल्न सकिन्छ। ए पैसा नखुवाइकन पनि कुनै भन्सुन नगरिकन पनि एउटा आम नेपालीले चाहिँ सेवा पाउन सक्दो रहेछ भन्ने प्रत्याभूति डिपी अर्यालजीले गर्दै हुनुहुन्छ, प्रक्रियाहरू सुरु गर्नुभएको छ, अब काम देखिँदै जान्छ। सुमना श्रेष्ठले उहाँको प्रस्तुति तपाईँहरूले संसदमा देख्नु भएको छ, शिक्षा स्वास्थ्य विज्ञान प्रविधि जस्ता समितिहरूमा बसेर गरेको काम, संसदमा मन्त्रीहरूलाई र्याख र्याख बनाएर उत्तरदायित्व खोजेको उहाँ तपाईँहरूले देख्नुभएको छ। काठमाडौँकी उदीयमान नेत्री सुमना श्रेष्ठलाई हामीले असाध्यै महत्त्वपूर्ण मन्त्रालय शिक्षा मन्त्रालयको जिम्मेवारी दिएर पठाएका छौँ र उहाँले कामहरू सुरु गरिसक्नु भएको छ, अब बिस्तारै तपाईँहरू देख्दै जानुहुनेछ। जे जुन जुन मुद्दामा हामीले अडान लियौँ, 3-4 मिनट हात उठाएर प्रश्न गर्ने हक अधिकार खोज, इमान्दार भएर आफ्नो ल्याकतले भ्याएसम्म, आफ्नो इमानले आफ्नो प्रगतिले भ्याएसम्म हामी त्यसलाई अगाडि बढाउने सङ्कल्पका साथ अगाडि बढेका छौँ। विराज भक्त श्रेष्ठ यही क्षेत्रका हाम्रा निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, उहाँलाई हामीले युवा तथा खेलकुद जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मा दिएर गएका छौँ। उहाँ यसै पनि लोकप्रिय नेता, उहाँले सम्हाल्नु भएको मन्त्रालय असाध्यै लोकप्रिय खेलहरूसँग पनि आबद्ध छन्, क्रिकेट फुटबल मार्सल आर्ट्स जस्ता खेलहरूसँग आबद्ध भएर समग्र नेपालीहरूको एउटा एस्पिरेसन आकाङ्क्षालाई बोक्न सक्ने गरेर, हालाकि बजेट धेरै छैन तर बजेट धेरै नभए पनि त्यो आशा जगाउने काममा हाम्रा सांसद विराज भक्त श्रेष्ठ अब्बल साबित हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यसरी भागमा हाम्रो 4 मन्त्री मात्रै हुन् तर असाध्यै महत्त्वपूर्ण युवाहरूसँग सरोकार राख्ने मन्त्रालयहरू हामीले रोजेरै लिएका हौँ र सबैको माथि देशमै सुशासन कायम गर्ने र त्यो भविष्यको आशा जगाउने काम गृह मन्त्रालयको गतिविधिहरूबाट हुनेछ र त्यसको नेतृत्व हाम्रा सभापतिजीले नै गरिराख्नु भएको छ। अब सुशासनका बारेमा अघि महामन्त्रीजीले केही इङ्गित गरिसक्नु भएको छ, पुराना पार्टी जस्तो हाम्रो पनि सरकारमा उपस्थिति छ, अब नियुक्तिका खेतीहरू गर्ने ठेक्कापट्टाका मोहहरूबारे अलि सल्बलाइरहेको पनि हामी पाउँछौँ। तर यसमा पार्टीले स्पष्ट नीति अङ्गीकार गरिसकेका छ, जुन जुन रोगले नेपाल थलिएको छ भनेर हामीले यत्रो आलोचना गर्दै आयौँ, त्यही रोग त्यो सरुवा रोग हामीमा पनि आउने किसिमले काम गर्न भएन, यो तपाईँहरूले बुझ्नुभएको छ। नियुक्तिहरूको किनबेच सरुवा इधर उधरमा चाहिँ ठुलो लेनदेन हुने हामीलाई थाहा छ, हामीले धेरै ठाउँमा यो प्रश्न उठाएका पनि छौँ। कागज मिलाएर गरिने भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, त्यसमा पनि हामी सजग रहनुपर्नेछ। ठेक्कापट्टमा भाग खोज्ने, अंश खोज्ने, यो महँगो निर्वाचन प्रक्रियामा चाहिँ कहिलेकाहीँ तैरिनकै लागि पनि यो खालको भ्रष्ट प्रवृत्तिमा हामी चाहिँ डुबुल्की मार्नुपर्ने अवस्था जुन अरू पार्टीहरूमा देखिरहेका छौँ, यो रोग हाम्रो पार्टीमा आउन दिनुहुन्न र यसमा एकदम विशेष सचेत भएर जनताले एकै दिन पनि औँला ठड्याउने चाहिँ काम गऱ्यौँ भने हाम्रो अहिलेको सरकारमा गएको जुन मकसद हो त्यो औचित्यमा प्रश्न लाग्ने हुनाले सबैजनाले एकदम विशेष सावधानी र चेतनाका साथ अगाडि बढ्न हुन म आग्रह पनि गर्न चाहन्छु। यसरी मैले कार्यक्रममा राखेको थिएँ, अब प्रचण्ड प्रधानमन्त्रीजी हुन त धेरैले प्रशंसा गर्यो इत्यादि भने, तर त्यहाँ जोगिएर राम्ररी 10-15 वर्षपछि पनि मूल्याङ्कन हुँदाखेरि एउटा सन्तुलित र वस्तुनिष्ठ किसिमले नै हामीले कुराहरू राखेका हौँ। उहाँले आफ्नो जीवनको उत्तरार्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको साथ मागेर म केही काम देखाउन चाहन्छु, साथ दिनुहोस् भनेको हुनाले यो मिसनमा हामी गएका छौँ। तर सशर्त प्रवेश हो हाम्रो, अघि मैले भनिसकेँ, काम गर्न नसकेको दिन हामी जसरी भित्र छिर्यौँ त्यसरी नै हामी बाहिर आउँछौँ पनि, र त्यो आँट त्यो नैतिक बल हामीसँग छ र नेताहरूलाई हाम्रा मन्त्रीज्यूहरूलाई त्यो अठोट त्यो आँटमा चाहिँ टिकिरहन हामीले सबैले बल पुर्याउनुपर्छ, सहयोग गर्नुपर्छ
र उहाँहरु जति दिन सत्तामा बस्नु हुन्छ काम देखाउने र हामीले सबैले एकदमै चाहिँ सहयोग गर्नुपर्ने हुन्छ त्यसैले यसमा तपाईहरु सबैजना स्पष्ट हुनु होला अब दोस्रो मोर्चा छ हाम्रो संसदीय मोर्चा अहिले राष्ट्रिय स्वतन्त्र प्रतिको पार्टी प्रतिको आकर्षण पनि त्यो संसदमा हामीले विगत एक वर्षमा खेलेको भूमिकाकै कारण हो हामीले संसदीय समितिहरुमा खेलेको भूमिका संसदमा मन्त्रीहरुलाई उत्तरदायी बनाउने प्रश्नमा खेलेको भूमिका तमाम विधेयकहरुमा दफा बाई दफा जुन अध्ययन र शोध र छलफल का आधारमा त्यसलाई परिष्कृत गर्ने माझ्ने र आफ्ना अडानहरु स्पष्टसँग राख्ने जुन कार्य गर्यौं त्यसैले नै हाम्रा 20 जना सांसदलाई चिनाएको छ र त्यसैको बलमा नै मलाई लाग्छ सरकारमा यिनीहरु संसदमा त यत्रो विपक्षी हुँदा त यिनीहरुको यति रचनात्मक योगदान छ भने सरकारमै आए भने कति योगदान पुर्याउलान भन्ने आशा र अपेक्षाका साथ पनि हामीलाई अहिले किङ मेकरको भूमिकामा नेपाली राजनीतिले पाएको छ त्यो पर्फर्मेन्सको आधारमा हो सुरुका दिनहरुमा त खिसिटिउरी गरेका यो सानो दलले के गरी खाला र यो पानीको फोको जस्तो हो एकजना रवि लामिछाने छन् रवि लामिछाने नहुने हो भने त्यो पार्टी केही पनि होइन भन्दा भन्दै आज हामी नेपाली राजनीतिको लोकतान्त्रिक मूल प्रवाहमा आइसकेका छौँ हामी स्थापित भइसकेका छौँ र आजका मितिमा नेपालको सबभन्दा भरपर्दो विश्वसनीय पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने क्रममा छ र त्यो बलेको दियोलाई अब हामीले जोगाएर अगाडि जाने हो संसदीय मोर्चाहरूमा म आफै पनि त्यहाँ निर्वाचित सांसदका रूपमा छु तपाईँहरूले आगामी दिनहरूमा हाम्रो प्रस्तुति पहिलेको भन्दा पनि झन् निखारिएको परिष्कृत र परिपक्व किसिमले पाउनुहुनेछ त्यसमा अर्को चार वर्ष नै हामी सरकारमा रहँदा नरहँदा पनि हाम्रो संसदमा उपस्थिति रहने नै छ अब तेस्रो मोर्चा भनेको हाम्रो पार्टीको सङ्गठन हो त्यसमा साथीहरू सबै कुनै न कुनै भूमिकामा आबद्ध हुनुहुन्छ तर एउटा फ्ल्यागसिप घटना आउँदैछ वैशाख 15 गते हामी इलामको चुनावी प्रतिस्पर्धामा होमिँदैछौँ इलाम दुईलाई जित्यौँ र 22 सांसदलाई हामीले फेरि त्यही सङ्घीय संसदमा प्रवेश गराउन सक्यौँ भने त्यसले 2084 त्यसले 2084 लागि जुन एउटा मार्ग प्रशस्त गरिदिनेछ त्यो उत्साह त्यो उमङ्ग कसैले रोकेर रोकिनेवाला छैन त्यसैले साथीहरू अब यो एक किसिमको लोकतान्त्रिक उत्सव पनि हो तर रणनीतिक हिसाबबाट भन्नुपर्दाखेरि एउटा ठुलो महासङ्ग्राम पनि हो त्यसैले इलाम दुईमा आफ्नो गच्छे अनुसार समय ऊर्जा अन्य कुराहरू पनि तपाईँहरू चाहिँ जोहो गरेर उत्रनु होला आफ्नो पालिका लेभलमा वा प्रदेश लेभलमा जिल्ला लेभलमा समन्वय गरेर हेडक्वार्टरको निर्देशन अनुसार त्यहाँ आउनुहोला र इलाम दुईको हाम्रो उम्मेदवार अब अर्को शनिबार हामी सबै केन्द्रीय नेतृत्व त्यहाँ जाँदैछौँ एउटा विधि पुर्याएर प्रक्रिया पुर्याएर हामीले चाहिँ उम्मेदवारको घोषणा पनि गर्दैछौँ र चैत 17 पछि अर्को करिब करिब एक महिना त्यो उम्मेदवारलाई नजिताएसम्म राष्ट्रिय स्वतन्त्र पार्टी अन्य कुरामा बरालिने छुट छैन तपाईँहरू सामाजिक सञ्जालबाट सक्नुहुन्छ सशरीर त्यहाँ आउनुहोला नभए सोसियल मिडियाबाट आफ्ना सम्पर्क सञ्जालहरूबाट फोन घुमाएर हुन्छ कि फेसबुक र ट्विटरमा लेखेर हुन्छ कि कसरी हुन्छ हाम्रो उम्मेदवारलाई शानदार मतका साथ विजयी गराएर संसदमा छिराउन सक्यौँ भने 20 बाट 21, 21 बाट 22 र 22 बाट एकैचोटि 150 हाम्रो सङ्ख्याको यात्रा तय हुन्छ त्यसैले साथीहरू अहिले मैले यही मोटामोटी रूपमा यही तिनवटा कुराहरू राखेँ हाम्रो सरकारको सरकारमा भएको सशर्त कन्डिसनल एन्ट्री हामीले गर्नुपर्ने काम र त्यसले भविष्यमा जगाउने आशाका लागि त्यो अभियानमा चारजना हाम्रा प्रतिनिधि पात्रहरूलाई तपाईँ हामी सबै 10,000 राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूले चाहिँ साथ दिनुपर्नेछ मलाई थाहा छ धेरै साथीहरूलाई सरकारमा जानुभन्दा अगाडि नगइदिए भए हुन्थ्यो चोखो बस्न पर्थ्यो भन्ने आकाङ्क्षा थियो तर मलाई लाग्छ त्यो हामीले थालेका कामहरू देखेर तपाईँहरू अहिले ए ठिकै पो गरिएछ कि क्या हो भन्नेमा पनि धेरैजनाहरू पुगिसक्नु भएको छ र यो स्पिरिट कायम रहन्छ रहोस् भन्ने कामना पनि मेरो छ र म हाम्रो नेतृत्वप्रति पूर्णतया आश्वस्त छु हामी त्यही स्पिरिटमा अगाडि बढ्ने नै छौँ संसदीय मोर्चामा हामीले गर्ने काम अघि मैले इङ्गित गरिसकेँ यसलाई थप परिष्कारका साथ हामी अगाडि बढाउँछौँ र साङ्गठनिक काम जुन अब परिमार्जित विधानमा टेकेर साथीहरू अघि दिउँसो भर्खर म स्याङ्जा काठमाडौँ सम्पर्क विभागको गठन चाहिँ घटमा इभेन्टमा म थिएँ यसरी साथीहरूले स्वस्फूर्त ढङ्गले पार्टीको विधि विधानमा टेकेर साङ्गठनिक मोर्चालाई पनि स्वस्फूर्त किसिमले अगाडि बढाउनु होला त्यो ऊर्जा त्यो उमङ्ग त्यो जोस त्यो अनुभव त्यो विवेक
अब घोप्ट्याउने बेला आएको छ, किनकि कुनै पनि मुलुकको जीवनमा एकचोटि आउँदो रहेछ क्या यति अनुकूल समय। मैले धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँहरूलाई थाहा छ, यो जनसाङ्ख्यिक बनोटले हामीलाई अहिले साथ दिइरहेको छ। यसलाई अहिलेकै जस्तो राजनीतिक अभ्यासमा हामीले छोडिदिउँ भने यो खेर जाने भयो, नेपाल कहिले पनि नबन्ने भयो। तर यसलाई सम्हालेर यो ऊर्जा र यो जनसाङ्ख्यिक जुन शक्ति छ हाम्रो पक्षमा, यो तरुण जनसाङ्ख्यिक शक्ति, यसलाई हामीले सम्हालेर उपयोग गऱ्यौँ र आर्थिक उन्नयनका लागि फड्को मार्ने गरेर लगानीको माहौल, हाम्रो डायस्पोराको पुँजी, डायस्पोराको संलग्नता, सुशासन, सही आर्थिक सामाजिक नीति हुने भने हामीले फड्को मार्न सक्छौँ। र एसियाका उदीयमान पछिल्ला दशकहरूमा जुन जुन राष्ट्रको इतिहास लेख्यौँ, पछिल्लो कडीमा नेपालको इतिहास पनि हामी लेख्न सक्छौँ। र त्यो इतिहास राष्ट्रिय स्वतन्त्र पार्टीले नै लेख्ने गरेर चाहिँ हामी तयारीका साथ अगाडि गरेका छौँ। र यसरी सरकारको मोर्चा, संसदको मोर्चा र सङ्गठनको मोर्चा, यसलाई सम्हालेर सुझबुझपूर्ण किसिमले हामी चाहिँ अगाडि जाने नै छौँ। अब बाँकी थप कुरा हामी आदरणीय सभापति रवि लामिछानेजी, नेपाल राष्ट्रकै उपप्रधानमन्त्रीबाट हामी केही कुराहरू सुन्छौँ र उहाँको निर्देशलाई हामीले सिरोपर गरेर यो तिनैवटा मोर्चामा हाम्रो भूमिकालाई थप अब्बल बनाउने गरेर अगाडि जाने सङ्कल्प गरौँ। अहिलेलाई म आजलाई यति नै कुरा राखेँ। हस्, धन्यवाद। जय गण्डकी।